अस्पताल प्रशासन र कारागार प्रशासनको कुरा बाजिएपछि सामाजिक सञ्जालहरूले सारा विश्व हल्लाउन थालेको छ। आखिर किन यस्तो गरियो त? के फाइदा लिन लोभमा यस्तो गरिएको हो? को को संलग्न छन्? आँखा कहाँ निकालियो अनि कहाँ मारियो अनि कसरी यत्रो सेटिङ मिलाउन सम्भव भयो? दुनियाँलाई ताजुब लाग्ने विषयको नालीबेली अनि जेल प्रशासन र अस्पताल प्रशासनको धारणा नै फरक फरक आएपछि यो घटना झनै रहस्यमय भएको छ। वीर अस्पताल काण्ड अर्थात् केन्द्रीय कारागारमा रहेका पुरुष वीर अस्पतालमा मृत फेला परेको र उनलाई कोरोना लागेको भन्दै अस्पताललाई जानकारी गराइएको प्रशासनको भर्खरै सार्वजनिक भएको घटनाको सम्बन्धमा वास्तविकतासहित नयाँ अपडेट लिएर आएका छौँ। यस अगाडिसम्म जसरी रहस्यमय र शङ्कास्पद बनाइएको थियो यस घटनालाई, जसका कारण यस घटनाले आम जनमानसमा नराम्रो दृष्टिकोण सिर्जना समेत गरिदियो। सामाजिक सञ्जाल र मिडियाहरूमा यस घटनाका सम्बन्धमा अनेकौँ खबरहरू सार्वजनिक भइरहेका थिए। पीडितहरूका भोगाई र धारणा सहितका भनाइहरू सार्वजनिक भइरहेकै छन्। को हुन् मृतक अनि उनलाई कसरी वीर अस्पताल पुर्याइयो? किन उनको हत्या गरियो? के कोरोना लागेकै हो त? कि कोरोनाको बहानामा यस्तो अपराध गरियो? के कोरोनाको बहानामा यसरी यस प्रकारका अपराधहरू खुलेआम गर्न मिल्छ? भर्खरै सार्वजनिक भएका खबरहरूले आम नेपाली समाजमा पुनः झस्काएको छ। यस सम्बन्ध विस्तृत रिपोर्ट प्रस्तुत गरेका छौँ। अन्त्यसम्म साथ दिनुहोला। भैरवका स्थायी बासिन्दा 63 वर्षीय रामलखन जयसवाल पूर्व जनप्रतिनिधि समेत हुन्। 8 वर्ष अगाडिदेखि कर्तव्य ज्यान जीवन बिताइरहेका जयसवाल चानचुने स्वभावका व्यक्ति होइनन्। जे भए पनि सजाय भनेको कानुनी तोकेको अनुसार मात्र गर्न मिल्छ। उनकी छोरी इन्डियामा नर्स पढेर आएकी हुन् भने उनको परिवार सम्भ्रान्त अनि सम्पन्न छ, तर पनि उनीहरू परिवारलाई निशाना बनाइन्छ भन्ने साधारण व्यक्तिहरूको हालत के होला अनुमान नै काफी छ। कारागार प्रशासनका अनुसार जयसवाल दीर्घ रोगी थिए। यही असोज 3 गते केन्द्रीय कारागारमा जेल जीवन बिताइरहेका जयसवाललाई स्वास्थ्य समस्या देखिएपछि रातकै 9:45 उपचारार्थ वीर अस्पताल लगेको थियो। उपचारका लागि वीर अस्पताल पुर्याइएको 25 मिनटपछि जयसवालको मृत्यु भएको भन्दै कारागार प्रशासनलाई उद्धृत गर्दै News24ले खबर लेखेको थियो। कर्तव्य ज्यान मुद्दामा कारावास जीवन बिताइरहेका जयसवाल यही 22 गते नै रिहा हुँदै थिए। तर उनको रिहाको 19 दिन अगाडि नै किन यस प्रकारको विवश हत्या गरियो? असोज 6 गतेदेखि केही दिन निरन्तर देशमा भारी वर्षा हुने समयलाई छनौट गरेर यो खबर बाहिर निकाल्नु पनि उत्तिकै रहस्यमय छ। झरी र वर्षाको समयमा विरोध प्रदर्शन गर्न समेत अत्यन्तै असहज हुनेतर्फ विचार पुर्याइएको समेत अनुमान गर्न सकिन्छ। 3 गते नै मरेका भनिएका जयसवालका परिवारलाई प्रहरीले काठमाडौँ ल्याइएको बताइन्छ, तर कोरोना लागेको भन्दै आफन्तलाई लास हेर्न दिएको थिएन भने लुकाउने तयारी प्रशासनले गरिरहेको थियो। जब मृतककी छोरीलाई जबरजस्ती अस्पताल प्रवेश गरी लास हेरिन् र उक्त लासको भिडियो समेत बनाइन्, त्यसपछि घटनाले बृहत रूप लिएको हो। मृतककी छोरीका अनुसार जयसवालको शरीरमा चोट र फोकाहरू सहित निर्घात रूपमा आक्रमण गरिएको देख्न सकिन्छ भने आँखा र मुख छेद विच्छेद बनाइएको छ अनि रगत बगिरहेको छ। यस्तै प्रवृत्तिको दृश्य भिडियोमा समेत हेर्न सकिन्छ। मृतकको छोरीले लिएको भिडियोबाटै कतै कतै आशंका लागिरहन्छ। छोरीले हत्याको छानबिन गर्न र आफूलाई न्याय दिलाउन प्रहरी प्रशासन मिडियामा समेत अनुरोध गरेकी छिन्। यस्तै सत्य तथ्य र निष्पक्ष खबरको लागि हाम्रो इभिनिङ खबरलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग निरन्तर जोडिनुहोला।